नमस्कार, प्रदेश को ताजा प्रदेश ताजा समाचार भागवण्ड पुर्याउन प्रदेशमा मन्त्रालय फुटाउने क्रम जारी गण्डकी प्रदेशमा कार्य विभाजन नियमावली संशोधन गरी आन्तरिक मामिला मन्त्रालयलाई अलग गर्ने निर्णय सिके राउत नेतृत्वको जनमत पार्टीको आम हड़तालपछि सिराहामा प्रशासनद्वारा निषेधाज्ञा जारी आदेश उल्लंघन गर्नेलाई कड़ा कार्यवाही गर्ने चेतावनी चेतावनीमा श्रबद्ध हत्याका अपराधी पक्राउ नपर्दा स्थानीय त्रसित पश्चिम नवलपरासीमा फरार अभियुक्त पक्राउमा प्रहरी सक्रिय र सीजन शुरू हुँदा समेत उखुको न्यूनतम बिक्री मूल्य नतोकिँदा किसान चिन्तित उद्योगीले तोकेको मूल्यमा उखु बेच्नुपर्ने अवस्था नल्याउन चेतावनी प्रदेश पुर्याउन प्रदेशमा मन्त्रालय फुटाउने क्रम जारी रहेको सम्बन्धी भागभण्डा पुर्याउन प्रदेशमा मन्त्रालय फुटाउने क्रम जारी रहेको छ सोमबार गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयको कार्य विभाजन नियमावली संशोधन गरी मुख्यमन्त्री कार्यालयबाट आन्तरिक मामिला मन्त्रालयलाई अलग गर्ने निर्णय गरिएको छ दलहरूलाई भागवण्डा पुर्याउन मन्त्रालय फुटाउनुको सँगै कर्मचारी र भौतिक संरचनाको समेत अभाव हुने गरेको छ एक रिपोर्ट गण्डकी प्रदेशमा मुख्यमन्त्री कार्यालय कार्यालयसहित बाह्रवटा मन्त्रालय कायम गरिएको छ बिना विभागीय मन्त्री दोबाटे विश्वकर्मालाई आन्तरिक मामिला मन्त्रालयको जिम्मा दिन मन्त्रालय फुटाइएको छ यसअघि गण्डकीमा एघारवटा मन्त्रालय थिए भागभण्डा पुर्याउन बिना तयारी र बिना अध्ययन प्रदेश सरकारहरूले धमाधम मन्त्रालय फुटाइरहेका छन् अहिले देशभर प्रदेश मन्त्रालय सत्तरी पुगेका छन् प्रदेश एक र सुदूरपश्चिम प्रदेश बाहेक सबैले मन्त्रालय फुटाएका छन् भागभण्डा मिलाउन मन्त्रालय फुटाउनुले प्रदेशमा थप भार पर्न गएको छ प्रदेश सरकार गठनबाट आफ्नो स्वार्थ मात्र हिँड्ने गरेको र विकास निर्माणले गति लिन नसकेको भन्दै सर्वसाधारणले गुनासो गर्न थालेका छन् प्रदेश सरकार हामीलाई चाहिँदैन भने किन प्रदेश सरकारले गर्दा अहिले ठुलो भ्रष्टाचारका कुराहरू विकासका कुराहरू लम्बिन नसकेको कारणले गर्दा पनि जनगुनासो आइरहेको छ र सर्वोच्च हिसाबले म फेरि पनि जानकारी गराउन चाहन्छु एउटा दरिलो स्थानीय तह र केन्द्र सरकार वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र एउटा संवैधानिक राज संस्थाको रूपमा चाहिँ हामीले स्थापना गरेर अगाडि बढ्न सकिएन भने राज्य अझै चाहिँ फराकिलो जन्जिरमा पुग्नेछ सबैभन्दा बढी मन्त्रालय बागमती प्रदेश सरकारले फुटाएको छ बागमतीले अहिले चौधवटा मन्त्रालय पुर्याएको छ दुई हजार चौहत्तर फागुनमा तत्कालीन सङ्घीय सरकारले सातवटै प्रदेशमा सात सातवटा प्रदेश मन्त्रालय सात सात गठन गरी प्रदेश सरकारको अस्थायी संरचना बनाएको थियो प्रदेश सरकारले एकै ठाउँबाट धेरै काम गर्नुपरेको अवस्थामा प्रभावकारी काम हुन नसकेको भन्दै परिणाममुखी काम दिन मन्त्रालय विभाजन गर्नुपरेको मुख्यमन्त्री कार्यालय बागमती प्रदेशले जनाएको छ आउटपुट आउन सकने कंडीशन कंदाखि सब काम एक रूप एवट ढोका भी तेकार स्पेसिफिक विषय में स्पेसिफिक जानकारी काम होता किन्ने हिसाब किताब मंत्रालय तो जसरी भौतिक पूर्वाधार वििकस मंत्रालय भले यातायात भी आप सिंचाई गई थी गए ऊर्जा थे श्रम कर विघ्न काम एवटी मंत्रालय के संभव कि केन्द्रले बनाएको संरचनालाई प्रदेश एक र सुदूरपश्चिम बाहेक सबै प्रदेशका सरकारले भत्ताभुङ्ग बनाएका छन् नेपालको संविधान अनुसार कुल प्रदेश सांसद संख्याको बढीमा बिस प्रतिशतसम्म प्रदेश मन्त्री बनाउन सकिने व्यवस्था छ यो भनेको सिलिङ हो यही सिलिङको कारण कर्णाली प्रदेश सरकारले आठवटा भन्दा बढी मन्त्रालय बनाउन सकेको छैन अहिले प्रदेश एकमा सात प्रदेश २ मा ९ बागमती प्रदेशमा 14 गण्डकी प्रदेशमा 12 लुम्बिनीमा 13 कर्णालीमा 8 रसुवा देपश्चिममा ७ वटा मन्त्रालय रहेका छन् अब लागौ सिराहामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको सम्बन्धी समाचार सिके राउत नेतृत्वको जनमत पार्टीले केही दिनदेखि आम हड़ताल र चक्काजामलाई निरन्तरता दिएपछि सिराहामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग लक्षित चक्काजामलाई निरन्तरता दिएपछि स्थानीय प्रशासनले बुधबारसम्मका लागि निषेधाज्ञा जारी गरेको हो बिहान पाँच बजेदेखि बेलुका सात बजेसम्मका लागि दुई दिनसम्म निषेधाज्ञा आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जानकारी दिएका छन् पूर्वमा बलान खोला पश्चिममा कमला नदीसम्मको राष्ट्रिय लोकमार्ग तथा लोकमार्गको उत्तर दक्षिण पाँच सय मिटर आसपासका क्षेत्रसम्म चोहर्बादेखि सिराहा सड़क खण्डको पीके राज इन्टरप्राइजेज पेट्रोल पम्पसम्म तथा सोमार्गको पाँच सय मिटर पूर्व पश्चिम आसपासका क्षेत्रसम्म निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति मार्फत सूचना जारी गरेको छ तोकिएको क्षेत्रमा कुनै किसिमको भेला हुन बाहिर हिडोल गर्न राजनीतिक सभा तथा गतिविधि गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन दुई हजार अठाइसको दफा छ दुई र छ तीन बमोजिम निषेधाज्ञा जारी गरिएको सूचनामा उल्लेख गरिएको छ यो आदेश उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर आवश्यक कानुनी कार्यवाही गर्ने चेतावनी दिएको छ जनमत पार्टीले किसानलाई नियन्त्रणमा लिएको भन्दै उनीहरूलाई छाड्न विभिन्न मागसहित जिल्लामा बन्द हड़ताल तथा तोडफोड र गाड़ी आगजनी समेत गर्दै आएको थियो प्रदेश माचार मा पालो स्ता गाउँपालिकामा एक महिलाको हत्या भएको सम्बन्धी सप्तरीको छिन्नमस्ता गाउँपालिकामा फेरि एक महिलाको विवत्स हत्या भएको छ सा। दुई साता अघि एक वृद्धको घाँटी रेटी हत्या भएको घटनामा संलग्नलाई प्रहरीले खोजी गरिरहेकै बेला अर्को एक महिलाको विवत्स हत्या भएको हो छिन्नमस्ता गाउँपालिका एक बरही बिरपुरकी पचास वर्षीय भोटेनी देवी यादवको विवत्स हत्या भएको हो उनको शव सोमबार बिहान घरबाट करिब आधी किलोमिटर टाढा रहेको नजिकको खोल्सामा फेला परेको थियो प्रहरीका अनुसार यादवको टाउकोमा बियरको बोतल प्रहार गरी हत्या गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ घटनास्थलमा दुईवटा फुटेको र एउटा नफुटेको बियरको बोतल बरामद गरिएको प्रहरीले जनाएको छ मृतकका आफन्तका अनुसार आइतबार साँझ पाँच बजेतिर भूटनी देवी हँसिया र खरानी लिएर खेततर्फ गएकी थिइन् घटनास्थलमा तालिम प्राप्त कुकुरको प्रयोग गरिएकाले चाँडै अपराधी पक्राउ पर्ने प्रहरीको भनाइ छ गत मंगसिर तीन गते सोहै गाउँपालिकाका असी वर्षीय मिश्रीलाल मण्डलको घाँटी रेटी हत्या भएको थियो उक्त घटनामा संलग्न रहेका अपराधी पत्ता नलाग्दै भएको अर्को हत्याको घटनाले स्थानीयमा त्रास फैलिएको छ अबको पालोमा पश्चिम नोबलपरा फरार अभियुक्त पक्राउ अभियानलाई प्रहरीले सक्रियताका साथ हेरिरहेको सम्बन्धी समाचार रहेको छ पश्चिम नवलपरासीमा फरार अभियुक्त पक्राउ अभियानलाई प्रहरीले सक्रियताका साथ छ प्रहरीले छ महिनाको अवधिमा एक सय एकजना फरार अभियुक्तलाई पक्राउ गरेको छ विभिन्न मुद्दाका फरार अभियुक्तलाई पक्राउ गर्न प्रहरीले अभियान नै चलाएको छ पक्राउ परेका मध्ये सबैभन्दा बढी कुटपिट र लुटपाट मुद्दामा बत्तीस जना रहेका छन् भने वनका मुद्दामा दुई हजार त्रिचालिस सालदेखि फरार रहेका अभियुक्तहरू पक्राउ गरिएको प्रहरीले जनाएको छुमा सामान्य जिल्ला अदालतबाट फैसला भएको कुरा हो <laughs> अहिलेसम्मको र अहिले सबभन्दा बढी जबरदस्ती गर्ने मुद्दामा एकजना अभियुक्तको नौ वर्ष कैद र पचास हजार जरिवाना भएको मान्छे हामी सँग अहिलेसम्म समात्न सफल भएका छौँ त्यस्तै प्रहरीले लागु औषध तस्करी र प्रयोग नियन्त्रणमा सक्रियता देखाएको छ महिनाको अवधिमा चौधवटा मुद्दा दर्ता गरेको छ भने उन्तिस जनालाई पक्राउ गरेको छ सबैभन्दा बढी भारतबाट अवैध रूपमा भित्राइएका सामान र भारततर्फ तस्करी गरिने मटर बरामद गरे बापत चार करोड सत्तरी लाख रूपैयाँ बरामदको राजस्व दाखिला गरेको छ प्रदेश समाचारमा पुनः पालो भएको छ बिरामको बिरामपछि प्रदेश समाचारमा पुनः स्वागत छ अबको क्रममा सरकारले उखुको न्यूनतम बिक्री मूल्य नतोकदा किसान चिन्तित भएको सम्बन्धी समाचार रहेको छ सिजन सुरु भएको र मिल सञ्चालकले सञ्चालनको तयारी गरिरहँदा पनि उखुको न्यूनतम बिक्री मूल्य नतोकिदिँदा किसान चिन्तित भएका छन् बिहिबारदेखि सञ्चालकहरूले मूल्य सञ्चालनमा ल्याउने तयारी गरिरहेको भए पनि मूल्य नतोकिदिँदा किसान भने अन्यलमा परेका हुन् उखुको बिक्री मूल्य नतोकिँदा अन्तिम घडीमा उद्योगीले तोकेको मूल्यमा नै उखु बेच्नुपर्ने अवस्था सृजना हुने उखु किसान सङ्घर्ष समितिले जनाएको छ समितिका संरक्षक राकेश सं मिश्रले सरकारले अन्तिम अवस्थामा उद्योगीसँग मिलेमतो गरेर किसानलाई मर्का पर्ने गरी मूल्य तोक्न खोजेको भन्दै दुखेसो गरेका छन् कृषि देशमा सरकारले नै किसानलाई दुःख दिने र ठग्ने गरेकाले खेतीप्रति आकर्षण घट्दै गएको किसान बताउँछन् किसानले विगत पाँच वर्षदेखि पाउनुपर्ने करोडौं रुपैयाँ भुक्तानी पाउन नसकेको भन्दै काठमाडौँमा आएर आन्दोलनको तयारी गरिरहेको पनि बताएका छन् अन्त्यमा प्रदेश एकको सुनसरीमा विद्यार्थीहरूको शारीरिक र मानसिक स्फूर्तिका लागि एरोबिक डान्स आयोजना गरिएको सम्बन्धी समाचार छ सुनसरीको इटरी स्थित जनता बहुमुखी क्याम्पसमा एरोबिक डान्स प्रदर्शन गरिएको छ गर मानव स्वास्थ्य र विद्यार्थीको शारीरिक र मानसिक स्फूर्तिका लागि एरोबिक डान्स आयोजना गरिएको हो कोरोना पछिको समयमा अधिकांश विद्यार्थीहरूमा पर्न गएको मानसिक चिन्तनलाई हटाउँदै नयाँ जोस र जाँगरका लागि पचन पाचन गर्न नृत्यले सहयोग गर्ने सहभागीले बताएका छन् सयौंको सङ्ख्यामा रहेका जनता बहुमुखी क्याम्पसका विद्यार्थीले एकैसाथ प्रस्तुति दिँदै नृत्य गरेका छन् विद्यार्थीहरूको शैक्षिक क्रियाकलापलाई सक्रिय बनाउन यस्तो खेलको आयोजना गर्ने गरिन्छ कोरोना भाइरसको कारण घरमै बस्नेहरू र आफ्नो स्वास्थ्यको हेरविचार गर्ने जो कोहीका लागि एरोबिक डान्स प्रभावकारी मानिन्छ विद्यार्थी र उनीहरूको मानसिक अवसरलाई फुर्तिलो बनाउने का लागि नृत्य प्रस्तुत गरिएको प्रशिक्षकको भनाइ छ एकदम अग्रसर रहे पिटीलाई चाहिँ एरोबिकको माध्यमबाट प्रस्तुत गर्न खोजेका छौँ चा। यसले चाहिँ नेपालभरिकै नानीहरूलाई नेपालभरिकै स्कुलमा चाहिँ यसरी पिटी व्यायाम योगहरू गर्नुपर्छ भन्ने पनि एउटा लेसन सँगसँगै हाम्रो लेसनमा रहेको जुन तरिकाको पिटी व्यायामहरू बुकमा छ यसलाई चाहिँ आधुनिकीकरण गरेर यसरी पनि यसरी चाहिँ व्यायाम गर्न सकिन्छ योग गर्न सकिन्छ एरोबिक गर्न सकिन्छ भन्ने हिसाबले पनि आजको यस कार्यक्रम राखेका छौँ पछिको समयमा मानसिक असर परेकाहरूका लागि कार्यक्रमले शैक्षिक क्रियाकलापमा समेत सहयोग गर्ने विद्यार्थीले अपेक्षा गरेका छन् निम्ति र देश बनाउनका निमित्त गुणस्तरीय जीवन निर्वाह गर्नका निमित्त र आउँदो भविष्यमा जति पनि हामीभन्दा पछाडि आउने पिँढीहरू छ उनीहरूको लागि पनि एउटा राम्रो खालको उदाहरण र देशभरि भएका क्याम्पसहरूका लागि स्वास्थ्य शिक्षा विशेष रूपमा हामीले चाहिँ उदाहरणीय रूपमा कार्य गरेर देश विकासमा हामीले चाहिँ सहयोग पुर्याउनका लागि यो खालको रिपिट सञ्चालन गरेका छौँ हामीले चाहिँ यो स्वास्थ्य हेल्थ फिजिकल एजुकेसनसँग सम्बन्धित भएर बौद्धिक मात्रै नभएर शारीरिक रूपमा पनि हाम्रो वृद्धि विकास गर्न आवश्यक भएको हुनाले हामीले शैक्षिक

भागभण्डा पुर्याउन प्रदेशमा मन्त्रालय फुटाउने क्रम जारी गण्डकी प्रदेशमा कार्य विभाजन नियमावली संशोधन गरी आन्तरिक मामिला मन्त्रालयलाई अलग गर्ने निर्णय सिके राउत नेतृत्वको जनमत पार्टीको आम हड़तालपछि सिराहामा प्रशासनद्वारा निषेधाज्ञा जारी आदेश उल्लङ्घन गर्नेलाई कड़ा कार्यवाही गर्ने चेतावनी सप्तरीमा हत्याका अपराधी पक्राउ नपर्दा स्थानीय त्रसित पश्चिम नवलपरासीमा फरार अभियोग पक्राउमा प्रहरी सक्रिय र सीजन शुरू हुँदा समेत उखुको न्यूनतम बिक्री मूल्य नतोकिदिँदा किसान चिन्तित उद्योगीले तोकेको मूल्यमा उखु बेच्नुपर्ने अवस्था नल्याउन चेतावनी